म रेशमा थापा मगर। आजको क्लासमा हामी कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको मोडल क्वेसन सेट बी सल्भ गर्छौं। न्यूमेरिकल क्वेसनहरु मात्र। हामीलाई 6 नम्बर क्वेसनबाट चाहिँ न्यूमेरिकलहरु सोधेको छ। यहाँनिर द फलोइङ इन्फर्मेसन इज अवेलेबल इन रेस्पेक्ट अफ अ मटेरियल। म्याक्सिमम स्टक लेभल 10000 युनिट, म्याक्सिमम कन्जम्पसन 800 युनिट्स, एभरेज कन्जम्पसन 700 युनिट्स, डेलिभरी पिरियड 10 to 12 डेज र रिअर्डर लेभल दिएको छ 12000 र हामीलाई रिक्वायर्डमा चाहिँ छ रिअर्डर क्वान्टिटी। अब रिअर्डर क्वान्टिटीको लागि हामी म्याक्सिमम स्टक लेभलको फर्मुला लाग्छौं। म्याक्सिमम स्टक लेभल भनेको ROL plus ROQ minus minimum consumption into के गर्छ मिनिमम रिअर्डर पिरियड यो युज गर्छौं फर्मुला। अब म्याक्सिमम स्टक लेभल क्वेसनले दियो 10000, रिअर्डर लेभल दिएको छ हामीलाई 12000, ROQ छैन माइनस मिनिमम कन्जम्पसन छैन। यहाँनिर चाहिँ हामीलाई के दिएको छ क्वेसनले एभरेज कन्जम्पसन। एभरेज कन्जम्पसन भनेको हाम्रो फर्मुला म्याक्सिमम कन्जम्पसन प्लस के गर्छौं मिनिमम कन्जम्पसन। मैक्सिमम कंजम्पशन डिवाइड प्लस मिनिमम कंजम्पशन डिवाइड बाइ के गर्छौं 2। एभरेज कंजम्पशन दियो हामीलाई 700, मैक्सिमम कंजम्पशन छ हामीसँग यहाँनिर 800 प्लस यहाँबाट के निकाल्नु छ मिनिमम कंजम्पशन र मिनिमम कंजम्पशन निकाल्दा फेरि यो आउँछ हामीलाई मिनिमम कंजम्पशन भनेको मिनिमम कंजम्पशन चाहिँ हामीलाई कति आयो 600 युनिट्स। अब यहाँनिर लगेर सल्भ गर्दा मिनिमम कंजम्पशन 600 छ र हाम्रो मिनिमम रिअर्डर पिरियड डेलिभरी पिरियड चाहिँ कति छ हामीलाई 600 डेलिभरी पिरियड अथवा मिनिमम रिअर्डर पिरियड चाहिँ 10 डेज छ। यहाँबाट ROQ सल्भ गर्दा हामीलाई आयो 4000 युनिट्स। यो भयो 6 नम्बरको। 7 मा हामीलाई वर्कर गेट अ टोटल वेजेस ₹300 फर अ जब। वर्करले चाहिँ ₹300 चाहिँ टोटल वेजेस पायो भने हामीलाई 7 नम्बरमा टोटल वेजेस दियो एउटा जबको हामीलाई ₹300 टाइम टेकन। त्यो जब गर्नको लागि उले चाहिँ कति घण्टा काम गरेको रहेछ 20 आवर्स। द वेज रेट पर आवर 1 घण्टाको चाहिँ टाइम रेट TR चाहिँ दियो हामीलाई ₹12 र क्वेशनले सोध्यो अमाउन्ट अफ बोनस अन्डर रोवन प्लान। रोवन प्लान अनुसार बोनस कति हो भने चाहिँ यहाँनिर नाउ टोटल वेजेस अन्डर रोवन भन्छ भने हाम्रो टोटल वेजेसको फर्मुला के हुन्छ TT into TR प्लस के गर्छौं हामी बोनस। TT into TR प्लस के गर्छौं बोनस। टोटल वेजेस अन्डर रोवन भनेको हामीसँग छ 300, टाइम टेकन छ 20 आवर इन्टु 12 युनिट भनेपछि यहाँबाट हामीले बोनस सल्भ गर्दा बोनस इक्वल्स टु रुपीज हामीलाई कति आउँछ यहाँबाट बोनस चाहिँ भन्दा बोनस आयो रुपीज कति हामीसँग 60। सिधै टोटल वेजेस अन्डर रोवन बाट सल्भ गर्दा फेरि हाम्रो चाहिँ बोनस अमाउन्ट चाहिँ कति आयो ₹60। 8 नम्बरको क्वेशनमा हामीलाई डिफरेन्स इन कस्ट पर युनिट। डिफरेन्स इन कस्ट भनेकै यो हामीलाई भेरिएबल कस्ट पर युनिट हुन्छ। पर युनिट BCPU चाहिँ दियो क्वेशनले ₹0.4 बिट्विन 14000 युनिट एन्ड 20000 युनिट। कस्टको रेट चाहिँ 0.4 छ रे 14000 र 20000 युनिटमा। टोटल कस्ट फर 20000 युनिट। टोटल कस्ट फर 20000 युनिट्स इक्वल्स टु रुपीज हामीलाई क्वेशनले कति दिइरहेको छ 15000 र रिक्वायर्डमा भन्यो कस्ट फर 18000 युनिट्स। 18000 हुँदा चाहिँ हाम्रो कस्ट कति हो भनेर सोध्यो। अब यसको लागि हामी सुरुमा के गर्छौं भने टोटल कस्टको फर्मुला हाम्रो के हुन्छ फिक्स्ड कस्ट प्लस BCPU इन्टु के गर्छौं हामी आउटपुट। अब टोटल कस्ट चाहिँ हाम्रो 15000 छ। अब फिक्स्ड कस्ट चाहिँ छैन प्लस BCPU कति छ हाम्रो 0.40 र आउटपुट कति छ हामीसँग 20000। यहाँबाट हामीले फिक्स्ड कस्ट सल्भ गर्दा यो हाम्रो आउँछ ₹7000। अब यस्तै अगेन अब हामीलाई के भनेको छ क्वेशनले टोटल कस्ट फर 18000 युनिट्स भन्यो। सेम फर्मुला लाउँछौं फिक्स्ड कस्ट प्लस BCPU इन्टु के गर्छौं हामी आउटपुट। फिक्स्ड कस्ट क्वेशनले दियो 7000 भक्क निकाल्यौं। BCPU छ 0.40 र आउटपुट चाहिँ कति हुँदाको भनेछ क्वेशनले 18000 को भनेपछि यो आन्सर आयो हाम्रो 14200। यो चाहिँ के आयो हाम्रो टोटल कस्ट फर 18000 युनिट।
त्यस्तै 9 नम्बरमा हामीलाई दियो स्ट्यान्डर्ड मटेरियल पर युनिट अफ आउटपुट हैन एउटा युनिटको लागि मटेरियल चाहिँ कति केजी लाग्छ भने हामीलाई 4 केजी लाग्छ भन्यो त्यो पछि भन्यो क्वेशनले स्ट्यान्डर्ड आउटपुट अब हामीलाई यहाँनिर डाटा चाहिँ स्ट्यान्डर्डको केसमा स्ट्यान्डर्ड मटेरियल पर युनिट एउटा सामान बनाउन 4 केजी लाग्छ र भन्यो स्ट्यान्डर्ड आउटपुटलाई चाहिँ हामीले एसओ ले डिनोट गर्छौं यो कति युनिट छ 100 युनिट्स स्ट्यान्डर्ड प्राइस रुपीज स्ट्यान्डर्ड के दिइराछ क्वेशनले प्राइस स्ट्यान्डर्ड प्राइस पर केजी स्ट्यान्डर्ड प्राइस एसपी चाहिँ कति दियो रुपीज 4 र एक्चुअल को डाटा को केसमा एक्चुअल को आउटपुट दियो हामीलाई क्वेशनले सुरुमा एक्चुअल आउटपुट एओ भनेको हामीसँग छ 90 युनिट्स त्यस्तै क्वेशनले फर्दर दिएको छ एक्चुअल प्राइस पर केजी हामीलाई चाहिँ एक्चुअल प्राइस पनि दियो एपी कति दिएछ रुपीज 4.5 र एक्चुअल क्वान्टिटी मटेरियल चाहिँ कति युज गर्यो भन्दा एक्चुअल क्वान्टिटी एक्यू चाहिँ छ हामीसँग 350 केजी हामीलाई चाहिँ एक्चुअल क्वान्टिटी चाहिँ कति दिइराको छ 350 केजी र सोध्यो क्वेशनले मटेरियल कस्ट भेरिएन्स क्वेशनले चाहिँ हामीलाई के सोधेको छ मटेरियल कस्ट भेरिएन्स अब यसको लागि हामी सुरुमा के निकाल्छौं यहाँनिर स्ट्यान्डर्ड क्वान्टिटी चाहिँ के छ हामीलाई कतिवटा युनिट बनाएको छौं हामीले 90 वटा युनिट बनाएको छौं हैन एउटा युनिटको लागि कति केजी चाहिने 4 केजी भनेपछि 90 * 4 गर्दा यो 360 केजी लाग्ने क्वान्टिटी चाहिँ हाम्रो चाहिँ कति लागेछ अरे 350 केजी अब हामीलाई सोध्यो क्वेशनले मटेरियल कस्ट भेरिएन्स को हाम्रो फर्मुला हुन्छ SQ * SP - AQ * के गर्छौं AP स्ट्यान्डर्ड क्वान्टिटी भनेको छ 360 स्ट्यान्डर्ड प्राइस छ हामीलाई 4 एक्चुअल क्वान्टिटी छ 350 र एक्चुअल प्राइस चाहिँ कति छ हाम्रो रुपीज 45 यो गर्दा फेरि आन्सर नेगेटिभमा आउँछ रुपीज कति भयो 135 अब यो चाहिँ माइनसमा आको भएर यसलाई के भन्छौं अनफेभरेबल भनेर हामी के लेख्ने काम गर्छौं यु लेख्ने काम यस्तै 10 नम्बर को क्वेशन में हामीलाई द फलोइङ इन्फर्मेसन आर प्रोवाइडेड टू यू भन्ने छ 10 नम्बर को क्वेशन में एक्सपेक्टेड प्राइस अफ प्रोडक्ट को प्राइस चाहिँ कति छ रे हाम्रो रुपीज 600 र त्यसमा डिस्काउन्ट चाहिँ के भनेको छ एक्सपेक्टेड डिस्काउन्ट 10% अन प्राइस एक्सपेक्टेड प्रोडक्सन कस्ट अफ प्रोडक्ट हामीलाई एक्सपेक्टेड प्रोडक्सन कस्ट चाहिँ कति दिइराको छ 300 एक्सपेक्टेड डिजाइनिङ कस्ट अफ के भनेको छ प्रोडक्ट हाम्रो यहाँ दुईटा को के छ पहिला चाहिँ बिफोर डिजाइनिङ को छ आफ्टर के को छ डिजाइनिङ को भनेपछि यहाँनिर अब हामीले निकाल्दा फेरि के गर्छौं भ्यालु अफ प्रोडक्ट सोध्यो क्वेशनले रिक्वायर्ड मा भ्यालु अफ प्रोडक्ट भनेको हामी के गर्छौं एक्सपेक्टेड प्राइस डिवाइडेड बाइ के गर्छौं हामी कस्ट गर्छौं अब यसको लागि भ्यालु अफ प्रोडक्ट of existing सिचुएसन मा चाहिँ एक्सपेक्टेड प्राइस भनेको चाहिँ हाम्रो कति छ 600 छ र कस्ट कति छ 300 यो गर्दा फेरि हाम्रो कति आयो 2 यस्तै भ्यालु अफ प्रोडक्ट आफ्टर डिजाइनिङ अब डिजाइनिङ गरेपछि क्वेशनले क्लियरली भनेको छ 600 प्राइसमा 10% डिस्काउन्ट हुन्छ हैन 600 प्राइसमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ 10% त्यही भएर माइनस गर्यो अपनमा कस्ट पहिला कति थियो हामीसँग 300 कस्ट थियो र रिडिजाइनिङ गरे भएर एडिशनल कति कस्ट लाग्ने भयो प्लस 60 लाग्ने भयो यो गर्दा फेरि हाम्रो आन्सर आयो 1.5 शॉर्ट क्वेशन आन्सर एटेम्प्ट 25 11 को बी गर्दै छौं 11 को B मा AB manufacturing company is engaged in the production of AA and a byproduct BB byproduct चाहिँ BB रहेछ which after further processing has a commercial value other information for the products are भनेछ क्वेशनले हामीलाई मटेरियल कस्ट लेबर र ओभरहेड को कस्ट दिइराछ जोइन्ट कस्ट चाहिँ 12 10000 8000 गरेर टोटल 20000 भयो सेपरेट AA जुन पहिला उले बनाइराको प्रोडक्ट छ उसको 8000 6000 5000 छ जुन BB बाइ प्रोडक्ट छ उसको लागि चाहिँ सेपरेट कस्ट 1000 2000 र 1000 गरे 4000 दिएको छ द क्वान्टिटीज प्रोड्युस्ड ड्युरिङ द पिरियड वेयर AA को प्रोडक्सन युनिट्स अफ AA भनेको 200 केजी छ यस्तै प्रोडक्सन युनिट्स अफ BB चाहिँ हामीलाई कति केजी दियो 100 केजी सेलिङ प्राइस अफ BB सेलिङ प्राइस
अफ कुनको दिइरहेको छ बीबी चाहिँ कति दियो रुपीज 120 on which the profit earned profit equals to 20% on के भनिरहेछ क्वेशनले कस्ट प्रॉफिट चाहिँ 20% on कस्ट भन्यो ए नम्बरमा भन्यो रिक्वायर्डमा स्टेटमेन्ट सोइङ जोइन्ट कस्ट अफ के भन्यो बीबी अब हामीलाई चाहिँ के निकाल्नु छ ए नम्बरमा स्टेटमेन्ट अफ जोइन्ट कस्ट अफ के भनेको छ बीबी जोइन्ट कस्ट निकाल्नु छ कुन प्रोडक्टको हामीलाई बाई प्रोडक्ट बीबी को चाहिँ के गर्नु छ हामीलाई जोइन्ट कस्ट चाहिँ क्याल्कुलेट गर्नु छ अब क्वेशनले क्लियरली भनिरहेको छ हामीलाई सेल्स रेभिन्यू बीबी हाम्रो कतिवटा सेल गरेको छ क्वेशनले 100 केजी एउटाको 120 भने चाहिँ यहाँनिर 100 into 120 गर्दा यो आयो 12000 यसमा लेस के घटाउँछौँ हामी प्रॉफिट अब प्रॉफिट चाहिँ अन केमा भनेको छ कस्ट हैन कस्ट चाहिँ 20% प्रॉफिट चाहिँ 20% अन कस्ट 100% भनेपछि सेल्स चाहिँ कति पर्सेन्ट हुन्छ हाम्रो 120% हुन्छ त्यही भएर यहाँनिर प्रॉफिट क्याल्कुलेसन गर्दा हामी 20/100 + 20 इन्टु हाम्रो चाहिँ कति छ सेल्स 12000 गर्छौं हैन यो गर्दा फेरि हाम्रो आयो 2000 यति सेल्समा प्रॉफिट घटाइदियो भने हाम्रो के आउँछ टोटल कस्ट किनभने रुल के छ सेल्समा टोटल कस्ट घटायो भने प्रॉफिट आउँछ अनि सेल्समा प्रॉफिट लेस गरिदिँदा यो के आयो टोटल कस्ट अब टोटल कस्टमा लेस के गरौँ हामी सेपरेट कस्ट चाहिँ हाम्रो बीबी प्रोडक्ट बाई प्रोडक्ट को कति छ 4000 भन्छ यहाँबाट हामीलाई जोइन्ट कस्ट चाहिँ कति रहेछ हाम्रो बीबी को 6000 हैन अझ शेयर इन जोइन्ट कस्ट हैन बीबी को चाहिँ जोइन्ट कस्टमा चाहिँ कति शेयर रहेछ 6000 अब बी नम्बरमा हामीलाई क्वेशनले फर्दर सोध्यो बी नम्बरमा हामीलाई क्वेशनले सेलिङ प्राइस अफ एए बी नम्बरमा सेलिङ प्राइस अफ एए इफ प्रॉफिट इक्वल्स टू कति पर्सेन्ट दियो हामीलाई 10% अन कस्ट अब यसको लागि पनि हामी के गर्छौं स्टेटमेन्ट अफ कस्ट निकाल्छौं अब यो चाहिँ कसको गर्दैछौं हामी स्टेटमेन्ट अफ कस्ट अफ के को एए को भन्छ पार्टिकुलर्स अमाउन्ट यसरी लेख्छौं अब सुरुमा हामीलाई टोटल कस्ट हामीलाई चाहिँ टोटल कस्ट चाहिँ कति दिइरहेको छ यहाँनिर अब टोटल कस्ट निकाल्नलाई सेपरेट कस्ट पनि छ अनि के छ कस्ट पनि चाहियो जोइन्ट कस्ट पनि चाहियो अब हामी बीबी को एए को क्याल्कुलेट गर्दैछौं भने हामीलाई सेपरेट कस्ट चाहिँ एए को चाहिँ हामीलाई कति दिएको छ क्वेशनले 19000 अब जोइन्ट कस्ट को कुरामा हैन यहाँनिर हामीलाई जोइन्ट कस्ट को कुरामा शेयर इन जोइन्ट कस्ट को कुरामा जोइन्ट कस्ट टोटल हाम्रो 20000 छ 20000 मध्ये बीबी को पोर्सन कति रहेछ 6000 त्यही भएर के गर्छौं भने 20000 टोटल जोइन्ट कस्टमा बीबी को पोर्सन 6000 लेस कर दिदा हाम्रो आयो यो 14000 भन्छ अब हाम्रो टोटल कस्ट भनेको सेपरेट कस्ट र जोइन्ट कस्ट जोड्दा यो आयो 43000 कसरी गर्यो सेपरेट कस्ट एए को लेख्यौं 90000 जोइन्ट कस्टमा उसको शेयर चाहिँ कति छ 20000 मध्ये 6000 चाहिँ बीबी को हो भने एए को कति भयो 14000 19000 र 14000 जोड्दा टोटल कस्ट चाहिँ आयो हाम्रो 43000 अब यसमा चाहिँ हामीलाई प्रॉफिट अन कस्ट भनेको छ प्रॉफिट चाहिँ कति पर्सेन्टेज भनेको छ 10% अफ 43000 गर्दा यो 4300 आयो भने चाहिँ हाम्रो सेल्स को भ्यालु चाहिँ कति आउँछ यहाँबाट 47300 आयो भने चाहिँ अब हामीलाई चाहिँ सोध्यो सेलिङ प्राइस पर युनिट सेल्स को भ्यालुलाई केले डिभाइड गर्छौं हामी सेल्स युनिटले सेल भ्यालु छ 47300 डिभाइड बाइ एए को सेल युनिट चाहिँ कति छ 200 यहाँबाट हाम्रो सेलिङ प्राइस पर युनिट चाहिँ कति आयो 236.5 यो चाहिँ के को सेलिङ प्राइस भयो एए को 12 को B मा the following are the maintenance costs in a factory for 5 months with corresponding machine hour हामीलाई चाहिँ कस्ट र के दिइराछ machine hour मन्थ छ हामीलाई जनवरी फेब्रुअरी मार्च अप्रिल र मे यस्तै machine hour हरुलाई हामीले केले डिनोट गर्छौं x ले x भनेको छ 100 200 300 400 र 500 त्यस्तै रिपेयर कस्टलाई हामी कस्टलाई चाहिँ हामीले केले डिनोट गर्छौं y ले अनि y चाहिँ छ 300 400 500 600 र 700 हामीलाई रिक्वायर्डमा क्वेशनले भनेको छ
ए नम्बरमा सेग्रिगेसन अफ सेमी भेरिएबल कस्ट युजिङ लिस्ट स्क्वायर मेथड। अब लिस्ट स्क्वायर मेथड भन्छ भने हामी के गर्छौं टेबल बनाउँछौं x को समेसन 1500 y को समेसन कति छ 2500 त्यो पछि हामीले के निकाल्यौं x र y टेबल x र y भनेको 100 * 300 गरेर 30000 त्यस्तै 200 * 400 गरेर 80000 यसरी नै मल्टिप्लाई गर्दै लगेर टोटल गर्दा हाम्रो कति आयो 8,50,000। अब अर्को चाहिन्छ टेबल हामीलाई x स्क्वायर x को स्क्वायर भनेको 100 को स्क्वायर भनेको 10000 200 को स्क्वायर भनेको 40000 300 स्क्वायर भनेको 90000 सबै इन्डिभिजुअल डाटाको स्क्वायर गर्दै राख्यौं यसरी हाम्रो समेसन x स्क्वायर चाहिँ आयो 5,50,000। अब लिस्ट स्क्वायर मेथडमा हामीलाई भेरिएबल कस्ट पर युनिट लाई हामीले केले डिनोट गर्छौं b ले यसको फर्मुला n समेसन xy माइनस समेसन x समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x को के गर्छौं होल स्क्वायर n भनेको हाम्रो 1 2 3 4 5 कतिवटा मेसिन आउँछ हामीसँग 5 वटा अथवा 5 मन्थ को डाटा छ हामीसँग 5 इन्टु के गर्छौं हामी xy भनेको हामीसँग कति छ 8,50,000 समेसन x छ 1500 समेसन y आछ 2500 डिवाइड बाइ n भनेको छ हामीसँग 5 इन्टु समेसन x स्क्वायर छ 5,50,000 माइनस समेसन x कति छ 1500 यसको के गर्नु छ हामीलाई होल स्क्वायर गर्नु छ यो सल्भ गर्दा फेरि हाम्रो भेरिएबल कस्ट पर युनिट आयो ₹1। यस्तै हाम्रो फिक्स्ड कस्टलाई हामी a ले डिनोट गर्छौं समेसन y माइनस b समेसन x डिवाइड बाइ के गर्छौं n समेसन y को टोटल छ 2500 b क्याल्कुलेट गर्यौं 1 समेसन x छ 1500 n भनेको हामीसँग 5 छ यति गर्दा फेरि यो आयो हाम्रो ₹200 यो चाहिँ कति नम्बरको रिक्वायर्ड भयो a नम्बरको रिक्वायर्ड। अब b नम्बरमा भन्यो कस्ट फर 800 आवर्स एन्ड 1000 आवर्स। अब हामीलाई चाहिँ टोटल कस्ट निकाल्नु छ b नम्बरमा हामीलाई टोटल कस्ट y भनेको के हुन्छ a plus bx हैन a plus के गर्छौं हामी bx when x equals to कति आवर्स छ हामीलाई क्वेशनले दिएको सुरुमा 800 आवर्स y टोटल कस्ट भनेको a कति छ हामीसँग 200 vcpu छ 1 x भनेको कति छ 800 गर्दा यो रुपीस कति आउँछ 1000। त्यस्तै when y equals to 1000 आवर्स हुँदा y equals to x equals to 1000 आवर हुँदा y भनेको 200 प्लस 1 इन्टु x चाहिँ कति छ हामीसँग 1000 यति गर्दा फेरि हाम्रो टोटल कस्ट आयो 1200। 13 नम्बरको क्वेशनमा KK Limited is a manufacturing company having 3 production department A, B and C and 2 service department X and K भनेको छ Y. The operating condition of the department are given below. Particular production department or service department total 5 वटा department दिएको छ र required मा A नम्बरमा भनेको छ overhead showing overhead distribution to department. overhead distribution को चाहिँ टेबल सोधेको छ यसको लागि सुरुमा overhead हरु लेख्छौं टोटल ओभरहेड त्यसलाई के को बेसिसमा छुटाउँछौं बेसिस लेख्छौं तीनटा प्रोडक्सन डिपार्टमेन्ट छ र सर्भिस डिपार्टमेन्ट कतिवटा छ दुईटा। अब ओभरहेड रेकर्ड गर्ने प्रोसेसमा सुरुमा छ डाइरेक्ट मटेरियल हामीले अगाडिको क्लासहरुमा भनेको छौं डाइरेक्ट मटेरियल चाहिँ जहिले पनि केमा मात्र रेकर्ड हुन्छ सर्भिस डिपार्टमेन्टमा मात्र मान्छे डाइरेक्ट मटेरियलको बेसिस हामी के लेख्छौं गिवन। अब डाइरेक्ट मटेरियल चाहिँ कति भयो यहाँनिर 2000 र y को चाहिँ कति छ 1000 टोटल हामीलाई ओभरहेड चाहिँ कति हुन्छ 3000 यो भनेको चाहिँ कुनको आयो डाइरेक्ट मटेरियलको। डाइरेक्ट मटेरियल पछि हामीसँग छ डाइरेक्ट वेजेस पनि डाइरेक्ट ओड छ त्यही भएर यो पनि केमा मात्र रेकर्ड गर्ने सर्भिसमा मात्र भन्छ 1000 यो चाहिँ क्वेशनले नै गिवन अथवा एलोकेटेड छुट्याएर दियो त्यही भएर सिधै डाइरेक्ट वेजेस पनि हामी यसरी लेख्छौं। अब डाइरेक्ट वेजेस पछि त्यहाँनिर छ फ्याक्ट्री रेन्ट चाहिँ हाम्रो क्वेशनले नै एलोकेट गरेर दिइराको छ ए मा छ 1000 बी मा 500 यहाँनिर 1000 अनि अर्को छ 500 र 1000 यो पनि के छ क्वेशनले गिवन छ भन्छ यो टोटल गर्दा फेरि हाम्रो कति आयो 4000 चाहिँ आयो फ्याक्ट्री रेन्ट। अब फ्याक्ट्री रेन्ट पछि हामीलाई
त्यहाँनिर क्यापिटल भ्यालु अफ एसेट्स यो ओभरहेड होइन, खर्च होइन, यो लेख्दैन मैले। मेसिन आवर दियो, हर्स पावर अफ मेसिन दियो, सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट भनेर 40 30 र 30% अहिले पछि यो रिएपोर्सनमेन्ट गर्न युज हुन्छ। त्यो पछि क्वेसनले भने हामीलाई the overhead extracted from the books of the company are as under। हामीलाई चाहिँ पावर दियो क्वेसनले 3000। अब पावरको लागि चाहिँ रुल के हुन्छ, हर्स पावर इन्टु मेसिन आवर गर्नुपर्ने। तर यहाँ मेसिन आवर एक्स र वाई को नदिएको कारणले यहाँनिर हामी के को बेसिसमा मात्र छुटाउँछौँ, हर्स पावरको बेसिसमा मात्र हामी चाहिँ यसलाई ओभरहेडलाई एलोकेट गर्छौँ। अब हर्स पावरको छुटाउँदा फेरि हर्स पावर छ हामीसँग 50:40:20:15:25 यो टोटल गर्दा हाम्रो कति आयो 150 हैन। यो टोटल गर्दा चाहिँ कति आयो 150। 50 40 20 15 र 25 एड गर्दा चाहिँ यो हाम्रो टोटल कति आयो 150। अब रुल के छ हाम्रो 50 छ हाम्रो ए को, बी को छ 40, सी को 20, एक्स को 15 र वाई को 25 भनेपछि रुल के छ 50 डिवाइड बाइ 150 इन्टु 3000 गर्छौं, ए मा लेख्छौं। 50 डिवाइड बाइ 150 इन्टु 3000 गर्दा यो भ्यालु आयो 1000। त्यस्तै 40 डिवाइड बाइ 150 इन्टु 3000 गर्दा यो आयो 800। 20 डिवाइड बाइ 150 इन्टु 3000 गर्दा यो कति आउँछ 400। त्यसरी नै आफ्नो भ्यालुहरु युज गर्दा यो आउँछ 300 र कति 100 500। यो चाहिँ हाम्रो के को कुरा भयो पावरको। पावर पछि क्वेशन नै हामीलाई यहाँ निर दियो डेप्रिसिएसन। डेप्रिसिएसनको टोटल भ्यालु चाहिँ हामीलाई दिइराको छ 10000। अब डेप्रिसिएसनलाई हामीले के को आधारमा छुटाउँछौं क्यापिटल भ्यालु अफ एसेट्स। अब यहाँ निर चाहिँ 0 चाहिँ कमन लिन मिल्ने छ 20 40 20 10 10 छ भने यसलाई अब लेख्दा फेरि हामी 2:4:2:1:1 गर्छौं। यो कति आयो टोटल 10 आयो हैन। 2:4:2:1:1 गर्दा 10 आयो। एउटा एउटा 0 काट्यौं अनि 2/10 इन्टु 10000 गर्दा यो कति आयो 2000। 4/10 इन्टु 10000 गर्दा यो 4000। यसरी नै यो 2000 1000 र कति आयो यो 1000। यो आयो के को कुरा डेप्रिसिएसन को। डेप्रिसिएसन पछि हामीलाई त्यहाँनिर क्वेशनले दिइराको छ अदर ओभरहेड। अदर ओभरहेड चाहिँ क्वेशनले दिए हामीलाई 18000 र यसलाई चाहिँ अब के को बेसिसमा हामी छुटाउँछौं डाइरेक्ट वेजेस को। ओभरहेड जुन छ त्यसलाई चाहिँ डाइरेक्ट वेजेस को बेसिसमा छुटाउँछ। डाइरेक्ट वेजेस चाहिँ अब हामीसँग छ 2:2:3:1:1 यो गर्दा टोटल कति आयो 9। अब रुल के छ 2/9 इन्टु 18000 यो गर्दा फेरि हाम्रो यहाँ निर भ्यालु आउँछ 4000। त्यस्तै 2/9 इन्टु 18000 गर्दा 4000। 3/9 इन्टु 18000 गर्दा यो कति आयो हाम्रो 6000। यसरी नै भ्यालु निकाल्दा यो 2000 अर्को पनि कति छ 2000 र यो एड गर्ने। अब यो पछि ओभरहेडहरु छैन त्यही भएर यसलाई हामी टोटल गर्छौं। टोटल आयो यो 40000। अर्को छ हामीसँग यहाँको टोटल 8000 9300 9400 6800 र कति छ 6500। यो चाहिँ के हाम्रो टोटल ओभरहेड। अब टोटल चाहिँ सबै डिपार्टमेन्टको ओभरहेड आयो। सर्भिस डिपार्टमेन्टलाई चाहिँ अब केमा बाड्नु छ हामीलाई प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ रिएपोर्सनमेन्ट गर्नु छ। रिएपोर्सनमेन्टको लागि दियो हामीलाई सर्भिस रेन्डर बाइ सर्भिस डिपार्टमेन्ट भनेर 40% 30% र 30%। अब यसलाई लेख्दा चाहिँ हामी रिएपोर्सनमेन्ट अब गर्दा सुरुमा कसको गर्छौं एक्स को। अब एक्स को हाम्रो टोटल भ्यालु कति छ 6800 हैन। 6800 लाई चाहिँ क्वेशनले क्लियरली भनेको छ 40% 30% र कति छ 30%। टोटल जोड्दा 100 आयो। 40/100 इन्टु 6800 गर्दा यो आयो 2720। त्यस्तै 30 डिवाइडेड बाइ 100 इन्टु 6800 गर्दा यो आयो 2040। अर्को पनि 30 छ भने चाहिँ 2040। यो कसको काम सिद्ध्यो एक्स को। यस्तै गरेर हामी वाई को गर्दा फेरि वाई को पनि 40:30:30 नै राख्छौं। अब यहाँ निर चाहिँ कति छ माइनस हामीलाई 6500। 6500 लाई चाहिँ यता भाग लगाउनु छ भनेपछि 40 डिवाइड बाइ 100 इन्टु 6500 गर्दा यो आयो 2600।
30 डिवाइडेड बाई 100 इन्टु 65 100 गर्दा यो आउँछ 1950, यो पनि छ 1950 र अब यति टोटल गरिसकेपछि बल्ल हाम्रो के आयो टोटल ओभरहेड। अब टोटल ओभरहेडको कुरामा यो जस्ताको तस्तै 40,000 किनभने नयाँ ओभरहेड आएको हैन, सर्भिसलाई नै हामीले केमा डिभाइड गरेको रिएलोकेट गरेको प्रोडक्सनमा, त्यही भएर यो दुईटा भ्यालु चाहिँ आएन। यसको टोटल चाहिँ हामीलाई आयो 13320 13290 र 13390, यो चाहिँ हाम्रो के आयो टोटल ओभरहेड। अब बी नम्बरमा हामीलाई क्वेशनले सँगसँगै सोधेको छ मेसिन आवर रेट अफ द प्रोडक्सन डिपार्टमेन्ट। अब बी नम्बरमा चाहिँ हामीलाई मेसिन आवर रेट सोध्यो। अब मेसिन आवर रेट निकाल्दा के गर्छौँ हामी टोटल ओभरहेडलाई मेसिन आवरले चाहिँ के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ। अब टोटल ओभरहेड आयो यहाँनिर हामीलाई 13320, त्यहाँनिर मेसिन आवर चाहिँ ए डिपार्टमेन्टको कति छ हाम्रो 2000। अब 13320 लाई 2000 ले डिभाइड गरिदिँदा यो आयो 6.66, त्यस्तै 13290 लाई 1000 ले डिभाइड गर्दा आयो यो 13.29, 13390 लाई मेसिन आवर 2000 ले डिभाइड गर्दा यो पनि आयो हाम्रो चाहिँ 6.695, यो चाहिँ हाम्रो के आयो मेसिन आवर रेट। 14 नम्बरमा हामीलाई सर्भिस कस्टिङको एउटा न्युमेरिकल छ। फलोइङ आर द इन्फर्मेसन अफ अ रिनोन्ड होटल इन काठमाडौँ, टोटल नम्बर अफ सिंगल रुम चाहिँ हामीलाई कतिवटा दिइरहेको छ क्वेशनले 20, त्यस्तै डबल रुम चाहिँ दियो हामीलाई क्वेशनले 10। त्यो पछि भन्यो एनुअल एक्सपेन्सेस रुपिस समरी, हामीलाई चाहिँ एनुअल एक्सपेन्सेस चाहिँ दिइरहेको छ क्वेशनले र हामीलाई रिक्वायर्डमा सोधेको छ अपरेटिङ कस्ट स्टेटमेन्ट, हामीलाई चाहिँ अपरेटिङ कस्ट स्टेटमेन्ट सोधेको छ होटेलको। भने यहाँनिर चाहिँ के छ कुरा स्ट्यान्डिङ कस्ट र रनिङ कस्ट दुईटा टाइपको कस्ट हुन्छ। स्ट्यान्डिङ कस्ट भनेको फिक्स्ड कस्ट भयो, त्यस्तै रनिङ कस्ट भनेको चाहिँ कुन कस्ट हुन्छ हामीलाई भेरिएबल कस्ट। यहाँनिर मेडिकल स्टाफ स्यालेरी चाहिँ हामीलाई कति छ 1 लाख छ। अब हामीलाई चाहिँ क्वेशनले त्यहाँनिर के भनेको छ 4 मन्थ र 8 मन्थ भनेर 12 मन्थको कुरा गरेको छ भने 1 वर्षको हिसाब चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही भएर मेडिकल स्टाफ स्यालेरी चाहिँ 1 लाख भयो, यो भनेको स्ट्यान्डिङ भयो, त्यही भएर 1 लाख इन्टु 12 गरेर 12 लाख लेख्यौँ। त्यो पछि छ हामीसँग एडमिनिस्ट्रेटिभ स्टाफ स्यालेरी 50,000 पर मन्थ, यो पनि फिक्स्ड भयो, त्यही भएर 50,000 इन्टु 12 गरेर हामीले 6 लाख लेख्यौँ। त्यो पछि अदर हेल्पर स्यालेरी भनेर 25,000 पर मन्थ, 25,000 लाई इन्टु 12 गरेर स्ट्यान्डिङमा 3 लाख लेख्यौँ। लाइटिङ एन्ड हिटिङलाई पनि स्ट्यान्डिङमा लेख्यौँ। त्यो पछि त्यो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ के भनेको छ क्वेशनले 50,000 पर एनम भनेको छ। पर एनम भनेपछि त्यो वर्षको भयो, त्यही भएर त्यो सिधै कति लेख्यौँ हामीले 50,000 नै लेख्यौँ भेरिएबल अथवा हामीले रनिङ कस्टमा। त्यो पछि चाहिँ डेप्रिसिएसन अन बिल्डिङ, डेप्रिसिएसन चाहिँ 5% अफ 5 मिलियन भन्दैछ, 5% अफ 5 मिलियन गरेर स्ट्यान्डिङमै लेख्यौँ 2,50,000। त्यस्तै डेप्रिसिएसन अफ अदर फिक्स्ड एसेट्स भनेको 15% अफ 1 मिलियन गर्दा यो कति आयो 1,50,000। त्यस्तै गरेर इन्सुरेन्स पनि स्ट्यान्डिङ नै भयो, 10,000 इन्टु 12 गऱ्यौँ पर मन्थ भनेर यो गर्दाखेरि आयो 1,20,000। त्यस्तै मिसलेनियस चाहिँ 2 लाख पर एनम नै दियो, एनुअल नै दिएको भएर यसलाई सिधै स्ट्यान्डिङमा नै लेख्यौँ 2 लाख। यसरी सबै स्ट्यान्डिङ कस्टहरू जोड्दा आयो हाम्रो 29,70,000। अब रनिङ कस्टमा चाहिँ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स एउटा मात्र भएको भएर सिधै मैले यता साइडमा 50,000 लेखेँ। अब स्ट्यान्डिङ कस्ट भनेको फिक्स्ड कस्ट र रनिङ कस्ट भेरिएबल कस्ट जोड्दा हाम्रो टोटल कस्ट आयो 30,20,000। त्यो पछि क्वेशनले के भनेको छ हामीलाई प्रफिट मार्जिन 25% अन के भनेको छ कस्ट, अनि प्रफिट चाहिँ कस्टको 25% भनेको भएर कस्ट भने चाहिँ 25 अपन 100 इन्टु टोटल कस्ट 30,20,000 गर्दा आयो 7,55,000। र यसरी टोटल चार्ज जुन चाहिँ हामीलाई चार्ज चाहिँ कति लिन्छ होटलले अब 37,75,000। बी नम्बरमा हामीलाई भन्यो रूम चार्ज फर सिंगल एन्ड डबल रूम पर डे, सिंगल र डबल रूम चाहिँ पर डे चाहिँ हामीलाई के निकाल्नु छ रूम चार्ज निकाल्नु छ। अब क्वेशनमा चाहिँ हामीलाई के निकाल्नु पर्यो भने सुरुमा अब यहाँ सल्भ गर्दाखेरि टोटल सिंगल रूम भनेर क्याल्कुलेट गर्नु पर्यो। अब सिंगल रूम हाम्रो कतिवटा छ त्यहाँ क्वेशनले भनिरहेछ 4 मन्थ चाहिँ हाम्रो सिंगल रूम चाहिँ 100% नै अकुपेन्सी छ अरे, 8 मन्थ चाहिँ सिंगल रूम कति पर्सेन्ट मात्र अकुपेन्सी छ 70% भन्छ। टोटल सिंगल रूम 20
वटा छ 4 महिना भनेको 4 महिनामा कति दिन हुन्छ 30 दिन 4 महिनासम्म 30 दिन हुन्छ इन्टु कति दिन कति पर्सेन्ट चाहिँ अकुपेन्सी हुन्छ भने यहाँनिर 100%। त्यस्तै त्यही 20 वटा रुम अब कति महिना 8 महिनासम्म भनेको इन्टु 30 किन गर्यौं त्यसलाई डेजमा लानलाई 8 महिनासम्म चाहिँ कति पर्सेन्ट अकुपेन्सी हुन्छ 70% अकुपेन्सी हुन्छ भन्यो। यसरी गर्दा हाम्रो टोटल सिंगल रुम चाहिँ आयो हाम्रो 5760। यसरी नै टोटल के गर्नु छ डबल रुमको केसमा क्वेशनले भनिरहेको छ 4 मन्थ चाहिँ हाम्रो डबल रुम 80% अकुपेन्सी छ त्यस्तै 8 मन्थ चाहिँ डबल रुम 50% अकुपेन्सी छ भने चाहिँ डबल रुम हाम्रो कतिवटा छ 10 वटा छ इन्टु 4 इन्टु 30 गर्दा दिनमा गयो 10 वटा रुम 4 महिनासम्म चाहिँ कति पर्सेन्ट अकुपेन्सी हुन्छ 80%। त्यस्तै 10 वटा रुम 8 महिनासम्म चाहिँ अकुपेन्सी 50%। यति गर्दा फेरि यो आयो हाम्रो 2160। अब हामीलाई रुम चार्ज निकाल्नु छ डबल रुम र सिंगल रुम सिधै एड गर्न मिल्दैन त्यसको लागि क्वेशनले हामीलाई भनेको छ यहाँनिर assume that the double room shall be regarded as 1.5 of the single room। सिंगल रुम को चाहिँ डबल रुम चाहिँ कति टाइम्स अरे डबल रुम को चाहिँ सिंगल रुम कति टाइम्स छ 1.5 टाइम्स फिक्सिङ द रेट अफ द रुम। अब रुम को रेट फिक्स गर्नको सजिलोको लागि चाहिँ के भन्थ्यो डबल रुम चाहिँ सिंगल रुम को 1.5 टाइम्स छ भने चाहिँ अब यसलाई चाहिँ हामी के गर्छौं एक्सपेक्टेड टोटल सिंगल रूम। अब एक्सपेक्टेड टोटल सिंगल रूम भनेको 5760 त सिंगल भइहाल्यो डबल 2160 छ क्वेशनले क्लियरली भनेको छ एउटा डबल रूम बराबर सिंगल चाहिँ कति छ अरे 1.50 भनेपछि यसरी गर्दा हाम्रो टोटल सिंगल रूम आयो 9000 सिंगल रूम। अब हामी के गरेर निकाल्छौं चार्ज पर सिंगल रूम। अब सिंगल रूम को चार्ज भनेको 37,75,000 टोटल डबल पनि सिंगल मा चेन्ज गर्दा फेरि कति हुँदो रहेछ 9000 चाहिँ सिंगल रूम हुँदो रहेछ भन्छ यो आयो हामीलाई 419.444। यस्तै चार्ज पर अब कुन रूम निकाल्नु छ हामीलाई डबल रूम। अब डबल रूम चाहिँ के भनेको छ सिंगल रूम को कति टाइम्स छ 1.5 टाइम्स छ भने चाहिँ त्यसलाई मल्टिप्लाई गर्दा डबल रूम को चार्ज आयो हाम्रो 629.1667। लङ क्वेशन एन्सर्स एटेम्प्ट एनी 2 भन्ना छ 17 नम्बरको हामीलाई एब्जर्प्सन कस्टिङ भेरिएबल कस्टिङ च्याप्टरबाट क्वेशन छ एबी म्यानुफ्याक्चरिङ कम्पनी विथ नर्मल क्यापासिटी। क्वेशनले क्लियरली हामीलाई सुरुमा के दिएको छ नर्मल क्यापासिटी चाहिँ हामीलाई कति दियो 35000 युनिट्स। यो पछि भन्यो प्रोवाइड द फलोइङ पार्टिकुलर्स फर द इयर इन्डिङ दुईटा इयर को दिएको छ 2075 मा हाम्रो प्रोडक्सन युनिट छ हाम्रो 30000 त्यस्तै सेल्स युनिट छ हाम्रो 35000। अब के हुन्छ प्रोडक्सन चाहिँ 30 छ रे बेचेको छ 35000 भने सेल्स युनिट हायर छ भने यहाँबाट हाम्रो के निस्किन्छ ओपनिङ स्टक चाहिँ हाम्रो कति भयो 5000 युनिट्स भयो भने चाहिँ क्लोजिङ स्टक चाहिँ अब हाम्रो कति एज्युम गर्छौं 0 अथवा 0 हुन्छ। अब 2076 को कुरामा 75 को क्लोजिङ स्टक ने 76 को लागि के हुन्छ ओपनिङ स्टक भन्छ ओपनिङ स्टक चाहिँ कति छ हाम्रो 0 यहाँबाट छ हामीसँग प्रोडक्सन युनिट्स भनेर 40000 त्यस्तै क्लोज हाम्रो सेल्स युनिट चाहिँ कति दिएको छ 76 मा 32000 यहाँबाट हाम्रो क्लोजिङ स्टक भनेको दुईटाको ग्याप कति आयो 8000 युनिट्स क्लोजिङ स्टक चाहिँ कति छ 8000 युनिट्स। त्यो पछि क्वेशनले भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भने चाहिँ हाम्रो SFOR स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट को फर्मुला के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट डिवाइडेड बाइ हामी के गर्छौं नर्मल क्यापासिटी फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट डिवाइडेड बाइ नर्मल क्यापासिटी गर्छौं। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट फिक्स्ड को रेट हामीलाई 2 दियो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हामीसँग छैन नर्मल क्यापासिटी सुरुमै छ 35000 भन्छ यहाँबाट हामीलाई आयो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 2 × 35000 गर्दा यो कति आयो रुपीज 70000।
अब यति इन्फर्मेसन पछि यहाँनिर इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङले चाहिँ के भन्छ कस्ट चाहिँ भेरिएबल कस्ट र केमा कस्टमा डिभाइड गर्छ फिक्स्ड कस्टमा त्यही भएर फर्मेटमा चाहिँ अब के गर्यौं दुईटा इयरको भएको भएर सेल्स युनिट र प्रोडक्सन युनिट चाहिँ हामीले छुट्टै छुट्टै लेख्यौं नत्र पहिला पहिला के गर्थ्यौं हामी यहाँ ब्र्याकेटमा भ्यालु मल्टिप्लाई गर्दै लेख्थ्यौं अब दुईटा इयरको भएको भएर सेल्स युनिट कति छ हामीसँग 75 को 2075 को 35000 2076 को 32000 त्यस्तै प्रोडक्सन युनिट चाहिँ 30 र कति छ 40000 अब के गर्छौं सुरुमा सेल्स रेभिन्यू एट द रेट कति छ हामीसँग 15 सेलिङ प्राइस चाहिँ 15 छ अब के गर्यौं यसलाई चाहिँ 15 इन्टु सेल्स युनिट 35000 गर्दा 5,25,000 आयो त्यस्तै सेल्स चाहिँ 15 रुपैयाँको रेट कतिवटा सेल्स युनिट छ 32000 गर्दा हामीलाई कति आयो 4,80,000 अब यो भयो सेल्स रेभिन्यू भेरिएबल कस्टिङले भेरिएबल म्यानुफ्याक्चरिङ त्यो पछि भेरिएबल नन म्यानुफ्याक्चरिङ र फिक्स्ड कस्ट एकैचोटी लास्टमा राख्छ त्यसको लागि हामीलाई भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिइराछ क्वेशन नै 5 अब म्यानुफ्याक्चरिङ भने चाहिँ हामी प्रोडक्सन युनिट सँग मल्टिप्लाई गर्छौं 5 इन्टु प्रोडक्सन युनिट 30000 गर्दा 1,50,000 5 इन्टु 40,000 गर्दा कति आयो 2 लाख अब के हुन्छ यसमा एउटा मात्र भ्यालु छ टोटल गरिरहनु परेन त्यही भएर के गर्छौं सिधै एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक अब के हुन्छ यहाँनिर रेट कति रुपैयाँ छ 5 ओपनिङ र क्लोजिङको भ्यालुएसन पनि त्यही नै 5 हुन्छ 2075 मा ओपनिङ स्टक 5000 हामीले क्याल्कुलेट गर्यौं ओपनिङ स्टक चाहिँ कति क्याल्कुलेट गर्यौं 5000 इन्टु 5 गर्दा 2075 मा 25000 भयो त्यस्तै 2076 को केसमा हाम्रो क्लोजिङ स्टक कति छ 0 इन्टु 5 गर्दा 0 नै आयो अब क्लोजिङ स्टक चाहिँ 2075 मा क्लोजिङ स्टक कति छ 0 छ त्यही भएर 0 इन्टु 5 गर्दा 0 भयो त्यस्तै 2076 मा हाम्रो क्लोजिङ 8000 छ 8000 इन्टु 5 गर्दा चाहिँ हाम्रो कति आयो 40000 अब के गर्यौं हामीले भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा ओपनिङ एड गर्यौं क्लोजिङ लेस गर्यौं यति गरिसकेपछि आयो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड सेल्सबाट टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाइन्छ त्यसलाई के भन्छौं ग्रॉस कन्ट्रिब्युसन मार्जिनमा भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड लेस गर्छौं भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ नन म्यानुफ्याक्चरिङ कस्ट भएर यसलाई केसँग मल्टिप्लाई गर्छौं सेल्स युनिट सँग 2 इन्टु 35000 गर्दा 70000 2 इन्टु 32000 गर्दा कति आयो 64000 अब ग्रॉस कन्ट्रिब्युसन मार्जिनमा भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड लेस गर्दा यो हाम्रो के आयो नेट कन्ट्रिब्युसन मार्जिन त्यो पछि हामीले फिक्स्ड कस्ट भएभरको एक ठाउँमा लेख्छौं फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट अब फिक्स्ड भने चाहिँ इयर वाइज चेन्ज हुँदैन जहिले पनि सेम हुन्छ त्यही भएर 70000 लेख्यौं त्यस्तै फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट पनि 40000 र कति छ 40000 यति गरेपछि हाम्रो टोटल फिक्स्ड कस्ट आयो 1,10,000 अब नेट कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड कस्ट गर्दा हाम्रो के आयो नेट इन्कम हाम्रो सेकेन्डमा इन्कम स्टेटमेन्ट अन्डर के छ एक्सटर्नल अथवा एब्जर्प्सन कस्टिङको सोधेको छ अघि हामीले भेरिएबल कस्टिङको गरौँ यो चाहिँ के भयो एब्जर्प्सन कस्टिङ अब दुईटा इयरको भएको भएर अघि जस्तै प्रोडक्सन युनिट र सेल्स युनिट हामीले लेख्यौं अब के हुन्छ जहिले पनि सुरु इन्कम स्टेटमेन्ट भन्न छ सेल्सबाट छ सेल्स रेभिन्यू एट द रेट 15 इन्टु सेल्स युनिट मल्टिप्लाई गर्दा फेरि हामीले केमा लेख्यौं सेल्स रेभिन्यूमा अब एब्जर्प्सन कस्टिङले कस्ट टु टाइप्सको छ भन्छ एउटा म्यानुफ्याक्चरिङ कस्ट अर्को नन म्यानुफ्याक्चरिङ कस्ट अब म्यानुफ्याक्चरिङ कस्ट भनेपछि हामीसँग के छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट एट द रेट ₹5 छ अर्को फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट छ हाम्रो रेट क्वेशनले दिइरहेको कति 2 त्यो राख्यौं अब के हुन्छ म्यानुफ्याक्चरिङ कस्ट भने चाहिँ हामीले प्रोडक्सन युनिट सँग मल्टिप्लाई गर्छौं 5 इन्टु 30000 1,50,000 5 इन्टु 40,000 गर्दा 2 लाख त्यस्तै फिक्स्ड म्यानुफ्याक्चरिङ पनि 2 इन्टु 30,000 गर्दा 60,000 आयो 2 इन्टु 40,000 गर्दा यो कति आयो 80,000 अब यो दुईटा एड गर्दा यसलाई के भन्छ टोटल म्यानुफ्याक्चरिङ कस्ट 2 र 5 दुईटा रेट थियो यो दुईटा एड गर्दा कति भयो 7 र एड गर्दा 2,10,000 र 2,80,000 भयो अब ओपनिङ स्टक र क्लोजिङ स्टकको केसमा माथि रेट 7 आको भएर ओपनिङको रेट पनि 7 र क्लोजिङ स्टकको रेट पनि कति भयो 7 अब हाम्रो के छ 2075 मा ओपनिङ स्टक 5000 छ भने 5000 इन्टु 7 गर्दा 35000 भयो र क्लोजिङ स्टक चाहिँ 0 भइहाल्यो त्यस्तै 2076 मा ओपनिङ 0 छ र हाम्रो चाहिँ
क्लोजिङ स्टक चाहिँ 8000 भएको भएर कति आयो 56000 यति गर्दा भन्छ हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स बिफोर एडजस्टमेन्ट हैन बिफोर एडजस्टमेन्ट को हाम्रो चाहिँ टोटल म्यानुफ्याक्चरिङ कस्ट आयो त्यो पछि हाम्रो के छ यहाँनिर फिक्स्ड कस्ट भनेको 70000 भनेर हामीले सुरुमै क्याल्कुलेसन गरिसक्यौं हैन क्याल्कुलेट गरिसक्यौं कति 70000 छ अब 2075 मा हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति लेख्यौं 60000 लेख्न पर्ने 70000 तर लेख्यौं 60000 भने चाहिँ हामीले त कम लेख्यो नि 60000 लाई अब 70000 बनाउनु छ भने 10000 के गर्नु पर्यो जोड्नु पर्यो त्यही भएर यहाँनिर एड अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर 10000 जोड्यौं त्यस्तै 2076 मा हाम्रो यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट छ 80000 हुन पर्ने 70000 तर हामीले रेकर्ड गर्यो 80000 हुन्छ 80000 लाई 70000 बनाउन 10000 के गर्नु पर्यो लेस गर्नु पर्यो त्यही भएर यहाँनिर ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर 10000 के गर्यौं लेस गर्यौं यति गरेपछि हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड आफ्टर के आयो एडजस्टमेन्ट हैन एडजस्ट गरिसकेपछि आफ्टर एडजस्टमेन्ट आयो के गर्छौं अब सेल्स रेभेन्यूबाट टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट घटाउँदा यो के आयो ग्रस प्रॉफिट र ग्रस प्रॉफिटमा नन म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड दुईटा बाँकी छ भेरिएबल सेलिङ एट द रेट 2 अब नन म्यानुफ्याक्चरिङ भने चाहिँ सेल्स सँग मल्टिप्लाई गर्ने 2 इन्टु हाम्रो 35000 गर्दा 70 छ त्यस्तै 2 इन्टु 32000 गर्दा 64000 छ फिक्स सेलिङ भने चाहिँ फिक्स त कहिले चेन्ज भएन 40000 को 40000 यति जोड दिँदा के आयो टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड अघि निकालेको ग्रस प्रॉफिटमा टोटल नन म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड घटाउँदा हाम्रो के आयो नेट प्रॉफिट यो भयो चाहिँ हाम्रो कुन कस्टिङको भयो एब्जर्प्सन कस्टिङको भयो अब बी नम्बरमा हामीलाई क्वेशनले सोधेको थियो सेकेन्ड नम्बरमा रिकन्सिलिएसन स्टेटमेन्ट अब रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु छ हामीलाई 2075 र 2076 को अब के भयो भने नेट प्रॉफिट अन्डर एब्जर्प्सन कस्टिङ हामीले भर्खर क्याल्कुलेट गर्यौं 160000 र 162000 त्यही लेख्यौं त्यसपछि नेट इन्कम अन्डर भेरिएबल कस्टिङ पनि हामीले क्याल्कुलेट गरिसकेको छ 170000 र 146000 अब के हुन्छ दुईटाको डिफरेन्स प्रॉफिट एब्जर्प्सन कस्टिङबाट भेरिएबल कस्टिङको घटाउँदा त्यसलाई नै के हुन्छ डिफरेन्स इन प्रॉफिट 2075 मा -10000 आछ भने 2076 मा कति आयो 16000 अब यो पछि के गर्छौं क्लोजिङ स्टक युनिट 2075 मा 0 छ 76 मा कति छ 8000 अनि ओपनिङ स्टकको युनिट 2075 मा 5000 छ 2076 मा कति छ 0 अब के गर्छौं क्लोजिङ स्टकबाट ओपनिङ स्टक घटायौं 0 बाट 5000 घटाउँदा -5000 8000 मा 0 घटाउँदा यो 8000 यसलाई के भनेका छौं डिफरेन्स इन युनिट्स र क्वेशनले दिएको स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट हामी कति दिएको छ क्वेशनले 2 त्यो 2 राख्दा फेरि डिफरेन्स इन प्रॉफिट -10000 8000 इन्टु 2 गर्दा यो 16000 जुन माथिको हाम्रो डिफरेन्स इन प्रॉफिट सँग चाहिँ के आउँछ इक्वल आउँछ 18 नम्बरमा हामीलाई प्रोसेस कस्टिङको क्वेशन छ प्रोडक्ट ए बी passes through process A and B before it is transferred to finished stock. The following information is obtained for the month of January भनेर प्रोसेस A, प्रोसेस B र फिनिश स्टक को हामीलाई चाहिँ के क्वेशनले डाटा दिएको छ अब यहाँनिर क्वेशनमा चाहिँ के हुन्छ रिक्वायर्ड एक्चुअली हेर्दा प्रोसेस अकाउन्ट फिनिश स्टक अकाउन्ट एक्चुअल रियलाइज प्रॉफिट स्टक भ्यालुएसन फर ब्यालेन्स शीट पर्पज भन्ने छ अब के भयो क्वेशनमा चाहिँ ओपनिङ स्टक क्लोजिङ स्टक को कुरा गर्यो र साथसाथै त्यहाँनिर इंटर प्रोसेस प्रॉफिट इन्क्लुडेड इन ओपनिङ स्टक यसरी दिएपछि चाहिँ हामी यो इंटर प्रोसेस हो भनेर चिन्छौं अब यहाँनिर रिक्वायर्ड को ए नम्बरमा प्रोसेस अकाउन्ट भनेको छ प्रोसेस भनेको प्रोसेस ए अकाउन्ट र प्रोसेस कुन अकाउन्ट बी अकाउन्ट अब हाम्रो चाहिँ इंटर प्रोसेसमा फर्मेट पार्टिकुलर टोटल कस्ट र के लेख्छौं प्रॉफिट त्यस्तै क्रेडिट साइडमा पनि पार्टिकुलर टोटल कस्ट र हामी के लेख्छौं प्रॉफिट लेख्छौं अब हिसाब सुरु गर्दा सुरुमा ओपनिङ स्टकबाट लेख्छौं 2 ओपनिङ स्टक 14000 त्यस्तै कस्टमा पनि कति लेख्छौं 14000 किनभने त्यहाँनिर इंटर प्रोसेस प्रॉफिट इन्क्लुडेड इन ओपनिङ स्टक छैन हामीलाई चाहिँ प्रोसेस ए भर्खर स्टार्ट हुँदैछ त्यही भएर त्यसमा चाहिँ कहिले पनि प्रॉफिट को कुरा आउँदैन त्यही भएर टोटल र कस्ट दुबैमा 14000 लेख्यौं त्यसपछि डाइरेक्ट मटेरियल 25500 25500 त्यसपछि डाइरेक्ट वेजेस 27900 अब यो ओपनिङ स्टक डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस टोटल गर्दा हाम्रो आयो 67400 67400 अब यसमा चाहिँ हामी के गर्छौं लेस क्लोजिङ स्टक अब क्लोजिङ स्टक लेस गर्दा क्लोजिङ स्टक थियो हाम्रो 7400
अब टोटलमा क्लोजिङ स्टक लेस गर्दा हाम्रो आउँछ प्राइम कस्ट चाहिँ 60,000 आयो। त्यो पछि हाम्रो फ्याक्ट्री ओभरहेड छ हामीसँग 21,000। अब यति एड गरिसकेपछि बल्ल के आयो टोटल कस्ट छ हाम्रो 81,000। अब प्रफिटको केसमा क्वेशनले के भनेको थियो भने तलपट्टि लाइनमा द आउटपुट अफ प्रोसेस ए इज ट्रान्सफर्ड टु बी एट 25% प्रफिट अन द ट्रान्सफर प्राइसको चाहिँ 25% चाहिँ के भनेको छ प्रफिट भनेको छ। अब ट्रान्सफर प्राइस भन्छ भने जहिले पनि रुल के छ 25/100 माइनस के गर्छौं 25। ट्रान्सफर प्राइस भन्न छ त 100 मा के घटाउनु पर्यो माथिको रेट घटाउनु पर्यो इन्टु 81,000 गर्दा यो आयो 27,000 र यसलाई चाहिँ हामीले प्रफिटमा नै लगेर लेख्छौं 27,000। अब हाम्रो ट्रान्सफर प्राइस आयो 1,08,000 81,000 र कति 27,000। अब ए बनाइसकेपछि ए को ट्रान्सफर चाहिँ कहाँ गएर हुन्छ बी मा गएर हुन्छ। त्यही भएर बाइ ट्रान्सफर टु प्रोसेस बी अकाउन्ट भनेर हामीले चाहिँ के गर्यौं टोटल भ्यालु लेख्यौं। अब ए अकाउन्ट पछि हामीलाई बी अकाउन्ट बनाउनु छ। बी अकाउन्टको केसमा ओपनिङ स्टक क्वेशनले दिइराको छ 18,000। त्यस्तै तलपट्टि इन्टर प्रोसेस प्रफिट इन्क्लुडेड इन ओपनिङ स्टक भनेर 3,000 दियो। 18,000 मा 3,000 चाहिँ प्रफिट हो भने अब कस्टमा कति लेख्छौं हामी 15,000। अब ए को सामान चाहिँ बी मा जान्छ भनेर अघि क्रेडिट साइडमा हामीले बाइ ट्रान्सफर टु बी अकाउन्ट भनेर लेखेको थियो भने अब यहाँनिर टु प्रोसेस ए अकाउन्ट भनेर अघिको टोटल ल्याउँछौं 1,08,000 81,000 र 27,000। यो चाहिँ अघि प्रोसेस ए को बाट चाहिँ हामीले केमा ट्रान्सफर गरेको बी मा ट्रान्सफर गर्यो। त्यो पछि टु डाइरेक्ट मेटेरियल 26,000 डाइरेक्ट वेजेस छ 28,000। अब यो चारवटा ट्रान्ज्याक्सन एड गर्दा यो टोटल आयो 1,80,000 1,50,000 र 30,000। त्यो पछि त्यहाँनिर क्लोजिङ स्टक हामीलाई 9,000 दियो। क्लोजिङ स्टक चाहिँ हामीलाई 9,000 छ। अब रुल के छ भने 9,000 सँग साइडको चाहिँ मल्टिप्लाई गर्छौं आफ्नै माथिकोले चाहिँ के गर्छौं हामी डिभाइड गर्छौं। यसरी डिभाइड गर्दिदा यो आयो हाम्रो 7500। 9,000 मा 7500 लेस गर्दा कति आउँछ यो 1500। अब टोटलबाट क्लोजिङ स्टक घटाउँदा यसलाई नै हामी के भन्छौं प्राइम कस्ट। 1,80,000 मा 9,000 लेस गर्दा 1,71,000 भयो। त्यस्तै 1,50,000 मा 7,500 142 500 30,000 मा 1,500 घटाउँदा 28,500 आयो। त्यो पछि अघि जस्तै प्राइम कस्टमा हामी फ्याक्ट्री ओभरहेड एड गर्छौं। फ्याक्ट्री ओभरहेड 9,000 एड गर्दा टोटल कस्ट आयो 1,80,000 1,51,500 र कति 28,500। त्यसमा हामी के एड गर्ने प्रफिट। अब प्रफिटको कुरामा चाहिँ क्वेशनले द आउटपुट अफ प्रोसेस बी इज ट्रान्सफर्ड टु फिनिश स्टक एट 25% अन कस्ट प्राइस चाहिँ ट्रान्सफर गर्छ भने भएर प्रफिटमा चाहिँ 25/100। अघि चाहिँ ट्रान्सफर प्राइसमा भने भएर 100 माइनस रेट गरे थियौं। अब चाहिँ कस्ट भने भएर सिम्पल 25 डिभाइड बाइ 100 इन्टु 1,80,000 गर्दा यो आयो 45,000 र 45,000। त्यही भ्यालु नै उता प्रफिटमा लेख्ने हो। यति टोटल गर्दा यसलाई के भन्छौं हामी ट्रान्सफर प्राइस। यो आयो 2,25,000 1,51,500 28,500 मा 45,000 आउँदा यो कति आयो 73,500। अब बी को सामान चाहिँ हामी नेक्स्ट प्रोसेस फिनिश स्टक अकाउन्टमा पठाउँछौं। त्यही भएर बाइ ट्रान्सफर टु फिनिश स्टक अकाउन्ट भनेर यो टोटल नै हामीले लेख्यौं। अब बी नम्बरमा चाहिँ हामीसँग फिनिश स्टक अकाउन्ट। अब फिनिश स्टक अकाउन्टको नि हामीलाई ओपनिङ स्टक क्वेशनले दिइरहेको छ 45,000। त्यस्तै इन्टर प्रोसेस प्रफिट छ 16,500। 45,000 मा 16,500 घटाउँदा 28,500 चाहिँ हाम्रो के आयो कस्टमा लेख्यौं। त्यो पछि अघि हामीले बी मा चाहिँ के लेखेथ्यौं बाइ ट्रान्सफर टु फिनिश स्टक अकाउन्ट भनेर लेखेथ्यौं। त्यही कुरालाई यहाँनिर टु प्रोसेस बी अकाउन्ट भनेर सार्यौं 2,25,000 1,51,500 र 73,500। यति गर्दा चाहिँ यो के आउँछ टोटल। अब यहाँनिर के भयो भने अरु कस्टहरु नभएको कारणले सिधै के लेख्यौं टोटल। फिनिश स्टकमा कहिले पनि अरु एक्सपेन्सेस हुँदैन। यति टोटल गरेपछि लेस के गरौँ क्लोजिङ स्टक। क्लोजिङ स्टक क्वेशनले दिएको छ 22,500। अब यो 22,500 लाई अघि जस्तै साइडको सँग मल्टिप्लाई आफ्नै माथिकोले डिभाइड गर्दा फेरि यो आयो 15,000 हैन। अब 22,500 मा 15,000 घटाइदिदा यो आयो 7,500। टोटलमा क्लोजिङ स्टक घटाउँदा यसलाई के भन्छौं हामी टोटल कस्ट। अब प्राइम कस्ट लेख्थ्यौं हामीले पहिला भए तर यहाँ ओभरहेडहरु नहुने कारणले हामीले सिधै के लेख्यौं टोटल कस्ट। टोटल कस्टमा प्रफिट
एड गर्दा सेल्स आउँछ अब क्वेसनले चाहिँ सेल्स चाहिँ त्यहाँनिर डाइरेक्टली दिएको छ सेल्स ड्युरिङ द पिरियड आर रुपिज के भनेको छ 3 लाख सेल्स चाहिँ डाइरेक्टली 3 लाख दिएको भएर 3 लाखमा 2,47,500 घटाउँदा प्रफिट आयो हाम्रो 52,500 अब यो जुन सेल्स वाला डाटा छ यो सार्यौं 82,500 मा 52,500 जोड्दा 1,35,000 आयो अब फिनिश गुडको सामान त के गरेको हो बेचेको हो त्यही भएर यसकै टोटललाई यता क्रेडिट साइडमा के भनेर लेख्यौं हामीले बाइ सेल्स अकाउन्ट सी नम्बरमा हामीलाई एक्चुअल रियलाइज प्रॉफिट सोधेको छ एक्चुअल रियलाइज प्रॉफिट को लागि प्रोसेस लेख्यौं हामीले ए बी र हामीसँग के छ फिनिश्ड स्टक हाम्रो चाहिँ प्रॉफिट प्रोसेस चाहिँ ए बी र फिनिश स्टक छ त्यस्तै प्रॉफिट ए मा हामीले क्याल्कुलेट गर्यौं प्रॉफिट 27,000 बी मा 45,000 र फिनिश स्टक मा भर्खर निकाल्यौं 52,500 त्यो पछि अनरियलाइज प्रॉफिट भन्छौं ओपनिङ र क्लोजिङ स्टक को प्रॉफिट ओपनिङ स्टक को प्रॉफिट फर्स्ट मा छैन सेकेन्ड मा हाम्रो कति थियो यहाँ 3,000 थियो फिनिश स्टक मा कति छ 16,500 त्यस्तै क्लोजिङ स्टक को प्रॉफिट फर्स्ट मा छैन सेकेन्ड मा हाम्रो क्लोजिङ स्टक को प्रॉफिट 1500 छ र फिनिश स्टक को 7500 हामी के गर्छौं प्रॉफिट मा ओपनिङ स्टक को प्रॉफिट जोड्छौं र क्लोजिङ स्टक को प्रॉफिट चाहिँ के गर्छौं लेस गर्छौं यति गर्दा हाम्रो आयो एक्चुअल रियलाइज प्रॉफिट एक्चुअल रियलाइज प्रॉफिट चाहिँ अब 27,000 46,500 61,500 र जोड्दा यो कति 1,35,000 जुन चाहिँ फिनिश स्टक को लास्ट को प्रॉफिट सँग बराबर हुन्छ 1,35,000 त्यो पछि हामीलाई सोध्यो क्वेशनले स्टक भ्यालुएसन फर ब्यालेन्स शीट को लागि स्टक भ्यालुएसन मा प्रोसेस ए बी र के छ फिनिश्ड स्टक अब स्टक भ्यालुएसन ब्यालेन्स शीट मा भनेको जहिले पनि कस्ट प्राइस राख्छ त्यही भएर कस्ट प्राइस चाहिँ क्लोजिङ स्टक को सुरुमा थियो 7,400 त्यो पछि चाहिँ हामीसँग 7,500 र लास्टमा कति छ 15,000 यो तीनटा एड गर्दा टोटल कति हुन्छ 29,900 जुन चाहिँ स्टक भ्यालुएसन अफ के को भयो ब्यालेन्स शीट आजको क्लास यति नै अरु च्याप्टरहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद।